नमस्कार। प्रकृति विज्ञान सम्बन्धी मलाई अति नै चासो र मेरो इन्ट्रेस्टको विषय भएको हुनाले म यसलाई आफ्नै नजरले हेर्ने गर्छु। मलाई साह्रै प्यारो लाग्छ यो प्रकृतिलाई आत्मसात गर्नु नै अभाग्य ठान्दछु। ल हेर्नुहोस्, यहाँ कागतीलाई ठुलै ड्रममा रोप्नु भएको रहेछ। कागती पनि मजाले फली नै राखेको छ। यो एउटा पाक्न लागेको अवस्था छ। फेरि अर्को यहाँ कागती छ हैन। कागती यसरी हेर्नुहोस् त, अब के गर्नुपर्छ कागती फलाउनको लागि। यस्तो चाहिँ सुकेको पातहरू पनि राख्नुपर्ने छ, किनभने यसले चाहिँ सुकेको पातले यसलाई चाहिने जुन डिफिसियन्सी छ माटोमा त्यसलाई पुरा गर्ने गर्छ भनिन्छ। अनि अर्को यता पनि रहेछ कागतीको बिरुवा हैन। यो ड्रम ठुलै चाहिने रहेछ। हामीले सानो सानो ड्रममा रोप्छौँ अनि थोरै नै फल्छन् यो कागती हैन। कागती त यता त थुप्रै रहेछ, यता पनि रहेछ कागती। उखु पनि मजाको छ, यो सिस्टममा राखेको छ। अब एकचोटि सिनारियो हेर्नुहोस् त। यो सपनतीर्थतिरको हाइट भयो, चण्डेश्वरतिरको हाइट। यहाँबाट ग्रान्डी हस्पिटल यहाँबाट देखिन्छ। यो 22 तले बिल्डिङ भयो, ग्रान्डी हस्पिटल यहाँबाट देखिन्छ। यसरी यहाँको दृश्य देखेको छ। यहाँको बस्ती पनि घना भइसकेको छ। यो धापासी, बसुन्धारा सब यहाँबाट देख्न सकिन्छ है। अब हामी तल झर्दैछौँ। अनि यता अब भटमासको हार्भेस्टिङ भएर अब सुकाइराखेको अवस्था छ र यसलाई स्टोरेजको लागि गर्नुपर्ने कामहरू गर्दै हुनुहुन्छ। कागती त ठुलै ड्रममा रोप्नु भएको रहेछ त हैन। ठुलो ड्रममा फलेको त टन्नै छ नि त फलफुल। जम्मै कागती म त एउटा होला भन्ठाने त बाफ्रे बा 5-6वटा बोट त तन्नै रहेछ। कागती तपाईँले चाहिँ जम्मै ठाउँमा फल्यो भने बिक्री पनि गर्नु, पसलमा राखेर बिक्री गर्दा पनि हुन्छ नि त हैन। ल हेर्नुहोस्, अब साग यो के हो? यो चिया, यसको चिया यो हरियोमै पकाएर खाने हो। अनि यसको फाइदाहरू, विशेषता यसको सुगर प्रेसर, ब्लड प्रेसरलाई नियन्त्रण गर्छ। ल हेर्नुहोस्, हाम्रो प्रकृति विज्ञानमा ब्लड प्रेसरलाई आफै प्राकृतिक रूपमा नियन्त्रण गर्न सकिन्छ। र पनि हामी डाक्टरको पछि लाग्छौँ। यो अब टेम्परेचरलाई मेन्टेन गर्ने एउटा टनेल बनाएको छ हैन। अब यसमा चाहिँ यो टनेलमा कस्तो किसिमको छ भने यहाँ भएको पानीलाई आवश्यकता अनुसार मात्र विभिन्न बोट बिरुवामा जाने सिस्टम मिलाइएको छ। यो पाइपद्वारा थोपा सिँचाइ प्रणाली, ड्रपिङ वाटर इरिगेसन सिस्टम भन्छ। थोपा सिँचाइ पानी इजरायलमा विश्वमा सबभन्दा बढी उत्पादन हुनुको एउटा रहस्य पनि हो। पानी जति मात्रामा दिनुपर्ने हो त्यति मात्राभन्दा बढी भए पनि नोक्सानी हुन्छ, कम भए पनि यसमा उत्पादन ह्रास हुन्छ। त्यसकारण जति चाहिन्छ उति भनेको यसले हामीले पानी कति चाहिन्छ भन्ने मात्र भन्दा पनि यो माटोलाई पानी कति खोजेको भनेर यो आफैले निर्णय गरेर आफै पानी झर्ने गर्छ। त्यसको लागि यो ड्रपिङ वाटर इरिगेसन सिस्टम। माटोमा सुखापन आउने बित्तिकै पानी आफै खिच्छ। माटो चाहिँ भिजेपछि पानी आफै बन्द हुन्छ। यो बन्द हेर्नुहोस् त, मजा, क्या आनन्द हेर्नुहोस्। पुरै गुलाबको फुल जस्तै फुलेको छ है। अब यस्तै यहाँ काउलीको बोट पनि, यो फेरि अर्को पनि साग रोपेको अवस्था छ है। यो फेरि अर्को काउलीको बेरेना पनि
बेर्ना भन्दा पनि काउलीको यो भित्रको जुन फुल पनि लाग्ने लागेको अवस्था छ हैन। अब गोलबेरा हेर्नुहोस् 110 किलो पर्ने गोलबेरा यहाँ चाहिँ फल्नेवाला छ हैन। धनियाँ पनि क्या मजाको हेर्नुहोस् चाहिँ खाउँ जस्तो लाग्ने धनियाँ छ हैन। यो चाहिँ अब काउली फ्लावर पनि टन्नै छ। ल अब बन्ना किलोकै 80-90 रुपियाँ भन्छन्। यहाँ चाहिँ फलेको अवस्था छ। यो बन्नाको इतिहास चाहिँ मैले हालसालै थाहा भएको। उहिले चाहिँ यो गाउँघरमा अथवा काठमाडौँमै बन्नाको धेरै ठाउँमा प्रयोग गर्दैन। अनि त्यही भएको हुनाले यो गाई धेरै उत्पादन भएपछि गाई बसेलाई खुवाउने गर्छ। अहिले मोमो भयो, होटल रेस्टुरेन्ट खोलेदेखि जेमा पनि बन्ना हाल्ने चलन चलेपछि त यसको माग यति बढ्यो कि माग अनुसार चाहिँ सप्लाई गर्न नसकेर बजारको भाउ पनि हाई भयो। सिमी पनि फलेको छ। त्यसकारण यो अब यसलाई चाहिँ भण्डारण गर्ने, यो लसुनलाई भण्डारण गर्ने विधि यस्तो हैन। यसलाई तल राख्दाखेरि माटोल पनि बेकार छ। अनि पानी भएको ओसिलो ठाउँ पनि राख्नु भएन यसरी। त्यही भएर गाउँघरमा यसलाई चाहिँ माला गरेर झुन्ड्याउने चलन पनि यही हो। यो कुरा हामीले बुझ्नु पर्छ। स्टोरेज कसरी गर्ने हैन, यो कुरोको पनि ज्ञान पनि हुन आवश्यक छ। हामीले धेरै उत्पादन गऱ्यौँ, तुरुन्तै खपत त हुँदैन। त्यसको चाहिँ खपत नहुन्जेलसम्मको लागि त्यसलाई चाहिँ भण्डारण कसरी गर्ने भन्ने विधि पनि हामीले जान्नुपर्ने अवस्था हुन्छ। त्यो जान्नु जरुरी छ। उत्पादन त गर्यो, त्यसलाई भण्डारण गर्न अनि पछिको प्रयोगको लागि कसरी चाहिँ जोगाएर राख्न सकिन्छ भन्ने कला पनि जान्नुपर्ने देखिन्छ। जस्तै यहाँ स्ट्रबेरी पनि यस्तो किसिमको व्यवस्था गरेको छ। यो कम्पोस्ट बिन हैन। यो कम्पोस्ट बिन त अब पुरानो मोडलको हो। त्यसमा कुनै त्यो छैन। अनि यसलाई खास मलाई पनि नाम आउँथ्यो पारिजात। यो आफैले टिप्नु नहुने तर चाहिँ आफै झरेपछि मात्र टिप्नु पर्ने भन्ने यो हाम्रो चाहिँ हैन भनाइ छ हैन। आफैले टिप्नु चाहिँ नहुने, यो झरेपछि मात्र देउराको लागि चढाउँदाखेरि पनि झरेपछि मात्र राख्नुपर्छ, हामीले टिप्नु मिल्दैन भन्ने हाम्रो कथन छ। हामीले अब त्यो किन भनियो हामीसँग पनि विश्लेषण छैन। मात्र यति थाहा छ कि अब हाम्रो किंवदन्तीमा अथवा चाहिँ हाम्रो सामाजिक संस्कारको भनाइमा उहिलेका पुर्खाहरूले भन्दै आएका अहिलेसम्म पनि कन्टिन्युटी दिएका कुराहरू यी नै हुन् भन्ने कुरो। यो अम्बा हैन, अम्बा ल हेर्नुहोस् त, अम्बा पनि सानो अब यसरी अम्बा हैन, अर्ग्यानिक अम्बा। तपाईँ यो अम्बा एउटा खानुहोस्, तपाईँको आयु पनि लम्झिन्छ। किनभने यसमा कुनै मिसावट छैन। टोटल्ली चाहिँ कम्पोस्ट मल हालेको छ। अनि हामी छिटो चाहिँ खानु पऱ्यो, छिटो उत्पादन गर्न खोज्छौँ अनि रासायनिक मल हाल्छौँ। अनि खान त खायो, के खायो? हामी काउली त खाइराखेको अवस्था छ काउली। तर काउलीको रूपरेखा आकार प्रकार उस्तै हो। तर त्यसको चाहिँ काउलीको आकार प्रकार उस्तै भए पनि त्यसको स्वादमा धेरै अन्तर छ। अहिलेका नयाँ युगले चाहिँ नयाँ पिँढीले त्यो कुरा थाहै छैन। गोलबेरा ल हेर्नुहोस्, 110 किलो पर्ने गोलबेरा दुईवटा फल्यो। यो एउटाकै 10 रुपियाँ पर्ने गयो होला हैन। हेर्नुहोस् है। त्यस कारण आफ्नै कौशिक खेतीमा यो अकबरे खोर्सानी हैन, अकबरे खोर्सानी। यो अब हामी एउटा यो यसमा राजनीतिकरण गरौँ। राजनीतिकरण के छ भने हामी अकबरे खोर्सानी खान्छौँ, पिरो भयो भन्छौँ। गलत व्यक्तिलाई हामी चुनाव भोट दिन्छौँ अनि गलत व्यक्तिले यसो गरेर मुसालाई भोट हाल्छौँ अनि मुसाले धान खायो भने रुन्छौँ। अनि सिंहलाई भोट हाल्छौँ, सिंहले मासु खायो भने रुन्छौँ हामी हैन। अब अकबरे खोर्सानी त पिरो हुने नै भयो। अनि पिरो भयो भन्छन्। अनि चिनी खान्छन्, गुलियो भयो भन्छन्। अब कस्तो हामी नेपाली, जति परे पनि नचेत्ने। एकचोटि त ओहो यो अकबरे खोर्सानी त पिरो हुन्छ, पिरो इन्ट्रेस्ट भएको बेला मात्रै खाने। मुसाले चाहिँ भोट दिएपछि मुसाले त धान खान्छ
भन्ने कुरो त बुझ्नुपर्छ नि। मुसालाई भोट दिने अनि मुसाले धान खायो भनेर अनि फेसबुकभरि हल्ला गर्ने अनि चाहिँ पत्रिकामा हल्ला गर्ने, अनि स्यालले मासु खायो भनेर स्याललाई भोट दिने, स्याल चुनाव जितेर आयो अनि चाहिँ त्यस्तै गुन्डालाई भोट दिने अनि गुन्डाले मान्छे मार्यो भन्ने कराउँछ। अब हामीले भोट दिँदाखेरि सोच्नुपर्छ, त्यो बेला हाम्रो दिमाग कता हुन्छ मासु भात बियर बिक्छौँ, आफ्नो घरमा कहिले खान नपाए जस्तो सित्तैमा खान पाएपछि 10 दिन बासी मासु पनि खान्छौँ। अनि त्यसैको फलस्वरूप अनि अर्को कुरो यसको अलावा यो राजनीतिक कुरोको अलावा एउटा कुरो के छ भने अब जाडो मौसममा हैन हामी चाहिँ अन्त बाहिर गर्मी मौसममा तपाईँ हप बाहिरबाट घुमेर आउनुभयो हप भयो भन्दाखेरि यो टनेल भएको भित्र चाहिँ अक्सिजनको मात्रा यति हुन्छ कि यहाँ बस्दाखेरि तपाईँले शीतलको अनुभव हुन्छ, या यसको साथै तपाईँलाई यदि चाहिँ यो के दमको रोग छ अथवा तपाईँको श्वास प्रश्वासमा तपाईँलाई समस्या छ भने यहाँभित्र एकछिन 5 मिनट आराम गर्नुहोस्, तपाईँले चाहिने अक्सिजन पुरा यथेष्ट मात्रामा पाउन सक्नुहुन्छ। त्यसकारण त हामी अक्सिजन आफैले ह्रास पार्दैछौँ, अक्सिजनलाई गुमाउँदैछौँ, अक्सिजनलाई कसरी जोगाउने हामी कला जानेको छैनौँ। अनि र हामीलाई अक्सिजन पुगेन भने अक्सिजन केही भगवान्ले माथिबाट पठाउने होइन कि हामीले क्रिएसन गर्ने, हामीले यो प्रकृतिबाट प्रकृतिलाई जोगाउने हो, प्रकृतिलाई माया गर्ने हो, प्रकृतिको जगेर्ना कसरी गर्ने भन्ने कुरो स्कुलदेखि सानो स्कुलदेखि यो चाहिँ घर गृहिणीलेदेखि जम्मैले माथि लेभलसम्म सिकाउन आउनुपर्ने हो। यहाँ खालि किताबको पाना पल्टायो, कण्ठ पार्यो, अब 100मा 100 ल्यायो अनि प्यारेन्ट्स पनि खुस, स्कुल पनि खुस, आफू पनि खुस, तर चाहिँ अब र पनि चाहिँ अब त्यो चाहिँ त्यतिको काम योग्य हुँदैन। सबभन्दा पहिले के छ भने यसको उपयोगिता, त्यसको चाहिँ अब तिमीहरू बालिनले के भन्ने छ भने कुनै पनि 20 वर्ष अनुभवको शिक्षकले पढाइयोस्, किनभने 20 वर्ष अनुभवले शिक्षकले पढाउँदाखेरि 1 वर्ष लाग्ने शिक्षा प्रणाली चाहिँ 1 महिना पनि सिक्न सकिन्छ, उसँग अनुभव हुन्छ। सर्टिफाइड टिचर भन्दा क्वालिफाइड टिचर हुनुपर्छ। क्वालिफाइड टिचर क्यान बी सर्टिफाइड, बट सर्टिफाइड टिचर मे नट बी क्वालिफाइड बिकज देयर इज समथिङ बिहाइन्ड, आई डोन्ट लाइक टु से राइट नाउ हैन। त्यो चाहिँ सर्टिफाइड टिचर चाहिँ क्वालिफाइड नहुन सक्छ, क्वालिफाइड टिचर चाहिँ सर्टिफाइड हुन सक्छ। क्वालिफाइड भनेको उसले कुनै पनि बखत चाहिँ उसले आफ्नै चाहिँ जीवनमा आफूले नै रिसर्च गरेर विभिन्न किसिमको अनुभवबाट उसले आफ्नो नयाँ पिँढीलाई विद्यार्थीलाई पढाउने गर्छ भने सर्टिफाइड टिचरले खालि सर्टिफिकेसनको आधारमा मात्र पढाउने गर्छ, उसँग कुनै अनुभव हुँदैन। सेल्फ अब्जर्भेसन अमिताभ बच्चनले पनि पटक भन्दैछन्, उहाँको प्रगतिको मूल कारण सेल्फ अब्जर्भेसन हो। आफैले अब्जर्भ गर्नु र चाहिँ किताबमा लेखेको कुरा भन्दा पनि आफ्नो अब्जर्भेसनले नै के कुरा ठिक, कुन कुरा ठिक, कुन कुरा बेठिक हो, गलत भनेर आफैले निर्णय गर्ने शक्ति लिनुपर्छ। जुन व्यक्तिसँग, जुन विद्यार्थीसँग, जुन समुदाय, जुन नेतासँग सेल्फ डिसिजन गर्ने पावर छैन, त्यो हुलको भरमा अथवा बहुमतको भरमा यदि उसले निर्णय गर्छ भने बहुमतले गलत पनि निर्णय गरेको हुनसक्छ। बहुमत चाहिँ गलत व्यक्तिहरूको माहौलमा गलत निर्णय हुन्छ, त्यसकारण सही व्यक्तिहरूको माहौल बनाउनु जरुरी छ। यो देशको अवस्था पनि यस्तै भइराखेको छ। त्यसकारण अब यो प्रकृति विज्ञान सँगसँगै यो पनि किन भन्नु जरुरी भयो भने हामीले यी कुराहरू जम्मै कुरा चाहिँ यथेष्ट मात्रामा सही कुरा सही स्थानमा सदुपयोग गर्न सकेको खण्ड मात्र हामी हरेक कुरालाई अघि बढाउन सकिन्छ। मात्र चाहिँ उसले के भन्ला, उसले के गर्ला, आफूले सही काम गर्ने हो, सही कुरा गर्ने हो, जम्मैको भलो गर्ने हो। अब भनिन्छ, धर्मले पनि भनिन्छ, जम्मैको भलोको लागि सोच्दाखेरि आज त अलिकति चाहिँ आफूलाई अप्ठ्यारो पर्न सक्ला, भोलि त अवश्य पनि त्यसले त्यो कुराले तपाईँको सकारात्मक कुराले अवश्य पनि साथ दिन्छ। गर्न सके पनि त्यसरी नै भन्दै आउनुभएको छ। त्यसकारण हामी आफ्नो सही काम गरौँ, अरूले राम्रो भनिदेला भन्ने आशमा नगरौँ। आफूले सही काम गरौँ, अरूले राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, इट डजन्ट म्याटर हैन। त्यसकारण चाहिँ आफूले सही काम गरौँ, सही कामको चाहिँ फलको आशा नगरौँ। हिन्दू धर्ममा कृष्णले महाभारतमा पनि भन्नुभएको छ, कर्म करो फल के आश मत रखो हैन। कर्म चाहिँ राम्रो गर्नुपर्छ, फल दियोस् नदियोस्
त्यो पछिको कुरा हो। दिनेले दिन्छ नदिनेले दिँदैन र पनि आफ्नो यो चाहिँ मिनिङफुल लाइफको लागि हामीले सही काम गरेर अघि बढौँ। त्यसकारण चाहिँ जिउनु छ भने मिनिङफुल लाइफ लिएर जिउँ। त्यो चाहिँ अब चाहिँ देशको ढुकुटी रिटिएको अवस्थामा, देशको चाहिँ अन्न भण्डार चाहिँ सकेको अवस्थामा त्यो अन्नको मात्रालाई घटाउनेको हिसाबमा मात्र नजिउँ। जिउने हो भने मिनिङफुल लाइफ जिउन सक्नुपर्छ। त्यसकारण चाहिँ यसको लागि हामीले प्रकृति विज्ञानलाई पनि बुझेर हामीले प्रकृतिलाई संरक्षण गरौँ। नेचरल कन्जर्भेसन हाम्रो नाकासुमा पनि हामी पनि आबद्ध छौँ। त्यसकारण उहाँको नाकासुको चाहिँ यी चाहिँ मूल अवधारणालाई हामी शिरोधार्य गर्दै अघि बढ्ने हामी प्रण गर्दै आजको यो चाहिँ हाम्रो छोटो चाहिँ मनको ओपिनियन, मनको चाहिँ कुरोलाई टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।